नमस्कार दर्शकबिनहरू, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल अनलाइन ट्युसन नेपालमा। र आजको भिडियोमा म तपाईँहरूलाई बीबीएस 4th इयरको बिजनेस रिसर्च सब्जेक्टको लास्ट युनिटको सर्ट क्वेसन एन्सर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। लेट स्टार्ट द भिडियोज। अनुसन्धान, प्रस्तावना तथा प्रतिवेदन लेखन च्याप्टरको नाम रहेको छ रिसर्च प्रपोजल एन्ड रिपोर्ट राइटिङ। र ब्रिफ एन्सर क्वेसनमा वाट इज रिसर्च प्रपोजल? एउटा रिसर्च अनुसन्धान प्रस्तावना भनेको के हो त? कुनै अनुसन्धान समस्याका सम्बन्धमा उपयुक्त परिकल्पनाको निर्माणपछि अनुसन्धानकर्ताले एउटा रूपरेखा साइनोप्सिस वा योजना प्लान तयार गर्नुपर्ने हुन्छ, जसमा समस्या र परिकल्पना, अनुसन्धानको प्रक्रियाहरू, छनौट गरिने नमुनाको छनौट, तथ्याङ्कहरूको सङ्कलनमा प्रयोग गरिने विधिहरू, तथ्याङ्कहरू एवं सूचनाहरूको विश्लेषण एवं व्याख्यामा प्रयोग हुने परिमाणात्मक वा गुणात्मक तरिकाको कथन समावेश हुन्छ। यसलाई अनुसन्धान प्रस्तावना भनिन्छ। के रहेछ त यो अनुसन्धान प्रस्तावना भनेको चाहिँ? एउटा अनुसन्धान एउटा समस्या हुन्छ, प्रब्लम हुन्छ, त्यसको सम्बन्धमा चाहिँ उपयुक्त एउटा परिकल्पना हाइपोथेसिस बनाइसकेपछि चाहिँ एउटा रिसर्च गर्ने मान्छेले, अनुसन्धानकर्ताले चाहिँ एउटा रूपरेखा वा योजना चाहिँ बनाउनु पर्ने रहेछ। र जसमा चाहिँ के राख्नुपर्ने रहेछ? समस्या र परिकल्पना, अनुसन्धानका प्रोसेसहरू, प्रक्रियाहरू, छनौट गर्ने नमुनाहरू के छन् तिनीहरूको छनौट, तथ्याङ्कको सङ्कलनमा प्रयोग हुने विधि, तथ्याङ्क एवं सूचनाहरूको विश्लेषण एवं व्याख्यामा प्रयोग हुने परिमाणात्मक वा गुणात्मक तरिकाको कथन चाहिँ राखेर जुन बनाइन्छ त्यसलाई चाहिँ हामीले अनुसन्धान प्रस्तावना अथवा रिसर्च प्रपोजल भनेर भनिन्छ। यसलाई तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ हालै सर्ट बनाएर। र 2 नम्बर क्वेसनमा रहेको छ स्टेट एनी 4 पर्पोजेस अफ रिसर्च प्रपोजल। एउटा अनुसन्धान प्रस्तावनाका उद्देश्यहरू के हुन्छ? सुरुमा रहेको छ प्रस्तावित अनुसन्धानको औचित्य र महत्त्व पुष्टि गर्नु। जुन एउटा प्रस्तावित अनुसन्धान छ, एउटा पर्पोज भएको जुन रिसर्च छ, त्यसको चाहिँ औचित्य के हो, त्यसको इम्पोर्टेन्ट के हो, त्यसको सिग्निफिकेन्ट के हो, त्यसलाई चाहिँ पुष्टि गर्नका लागि र अनुसन्धान कार्य सम्पन्न गर्न आवश्यक समय, श्रम र रकमको अनुमान गर्न। अनुसन्धान कार्य, एउटा रिसर्च कार्यलाई चाहिँ सम्पन्न गर्नका लागि चाहिँ कति समय आवश्यक पर्छ, कति श्रमको आवश्यक पर्छ र अनि कति रकम आवश्यक पर्छ त्यसको अनुमान गर्नका लागि। र प्रस्तावित अनुसन्धान कार्यको वैधता र मूल्य स्थापित गर्नु। र एउटा प्रस्तावित अनुसन्धान कार्य गर्नका लागि चाहिँ त्यसको वैधता र त्यसको मूल्य कति लाग्छ त्यसलाई स्थापित गर्नु। अनि प्रस्तावित अनुसन्धान कार्यको समग्र रूपरेखा वा मार्गचित्र प्रस्तुत गर्नु। एउटा प्रस्तावित अनुसन्धान हुन्छ, जुन कार्य हुन्छ, त्यसको चाहिँ समग्र रूपरेखा र एउटा मार्गचित्र चाहिँ प्रस्तुत गर्ने यो चाहिँ उद्देश्य हो अनुसन्धान प्रस्तावनाका। र 3 नम्बरमा रहेको छ व्हाट डु यु मिन बाई सोलिसाइटेड प्रपोजल? के हो त यो सोलिसाइटेड प्रपोजल भनेको चाहिँ? सोलिसाइटेड प्रस्तावना भन्नाले त्यस्तो प्रतिवेदनलाई बुझाउँछ। कस्तो प्रतिवेदनलाई बुझाउने रहेछ त? जुन बाह्य अनुसन्धानकर्ताबाट आह्वान गरिए मुताबिक तयार गर्नुका साथै यो चाहिँ बाह्य अनुसन्धानकर्ता, एउटा आउटडोरका बाहिरका मान्छे, बाहिरका एउटा रिसर्चहरूको चाहिँ उनीहरूले आह्वान गरे मुताबिक तयार गरिने रहेछ। साथै अन्य प्रतियोगीहरूसँग, अन्य जुन पार्टिसिपेट हुन्छन्, कम्पिटिसन गर्ने हुन्छन्, तिनीहरूसँग चाहिँ एउटा प्रतिस्पर्धा, कम्पिटिसन गर्नका लागि गरी चयन, सेलेक्ट हुने अपेक्षा गरेर चाहिँ तयार गरिने एउटा प्रस्तावना रहेछ। यसको लागि तोकिएका समस्याहरूको समाधान गर्न उपयुक्त अनुसन्धान ढाँचा, जुन तोकिएका समस्या हुन्छन् त्यसको समाधान गर्न चाहिँ उपयुक्त अनुसन्धान ढाँचा र प्रविधिको प्रयोग गरी छनौटमा पर्ने प्रयत्न गरिन्छ। एउटा छनौटमा पर्ने प्रयत्न गरिन्छ के गरेर त? एउटा तोकिएको जुन समस्याको समाधान गर्न चाहिँ एउटा उपयुक्त अनुसन्धान ढाँचा, रिसर्च डिजाइन बनाएर एउटा टेक्नोलोजीको प्रयोग गरेर चाहिँ छनौटमा पर्ने चाहिँ प्रयत्न गरिने रहेछ। त्यसलाई चाहिँ हामीले सोलिसाइटेड प्रस्तावना अथवा प्रपोजल भनेर भनिने रहेछ। अब 4 नम्बरमा रहेको छ वाट इज अनसोलिसाइटेड प्रपोजल? के हो त अनसोलिसाइटेड प्रपोजल भनेको चाहिँ? अनसोलिसाइटेड प्रस्तावना भन्नाले त्यस्तो प्रस्तावनालाई बुझाउँछ जसमा अन्य अनुसन्धानकर्ताबाट तयार पारिएका
प्रतिवेदनसँग प्रतिस्पर्धा गर्नु पर्दैन। यो अनसोलिसिटेड प्रस्तावनामा चाहिँ अन्य अनुसन्धानकर्ता अन्य रिसर्चरहरूले चाहिँ तयार पारिएका प्रतिवेदनसँग चाहिँ यसमा प्रतिस्पर्धा गर्नु पर्दैन र केवल एक व्यक्ति वा समूहबाट तयार पारिएको प्रतिवेदनबाट व्यवस्थापनले भोग्नु परेका समस्याहरूको समाधान गर्ने प्रयत्न गरिन्छ। जुन एउटा व्यक्तिको प्रतिवेदन अथवा रिपोर्ट अनुसार चाहिँ एउटा म्यानेजमेन्टले व्यवस्थापनले चाहिँ के समस्या के पूर्वलम्ब भोग्नु परेको छ त्यसबाट चाहिँ सोल्युसन निकाल्ने गरिने रहेछ। 5 नम्बरमा रहेको छ पोइन्ट आउट द एसेन्सियल क्वालिटी अफ गुड रिसर्च। एउटा गुड रिसर्च एउटा राम्रो रिसर्च अनुसन्धान हुनका लागि चाहिँ के कस्ता गुणहरू आवश्यक पर्छ त एक असल तथा गुणस्तरीय अनुसन्धान प्रतिवेदनको लागि आवश्यक गुणहरू निम्न अनुसार छन्। सुरुमा हुनु पर्यो शुद्धता हुनु पर्यो, एक्युरेसी हुनु पर्यो, छोटो कन्सिसनेस हुनु पर्यो र सान्दर्भिकता हुनु पर्यो, रेलिभेनेन्सी हुनु पर्यो र सरलता सिम्प्लिसिटी हुनु पर्यो। त्यो रिसर्चमा चाहिँ पूर्णतया आफैमा पूर्ण हुनु पर्यो, आदि अधुरो भएर भएन र स्पष्ट क्लियर सबैले सजिलैसँग बुझ्ने खालको हुनु पर्यो र आकर्षकता देख्दा पनि जुन ओडहरू हुन्छन् फन्डहरू हुन्छन् तिन चाहिँ एट्र्याक्टिभ हुनु पर्यो, ग्राफहरू हुन सक्यो र तटस्थता हुनु पर्यो, न्युट्रालिटी र यसलाई चाहिँ सम्झिने ट्रिक। राम भगवान चाहिँ शुद्ध छोटो मिठो कुरा गर्ने र सान्दर्भिक हुनुहुन्छ। त्यसबाट हामीलाई याद हुने भयो शुद्धता छोटो सान्दर्भिक भन्ने। त्यस्तै लक्ष्मण सरल पूर्ण र स्पष्ट हुनुहुन्छ। लक्ष्मण भगवान चाहिँ स्पष्ट हुनु पर्यो, सरल हुनु पर्यो, पूर्ण। अनि सीता माता आकर्षक र तटस्थ हुनुहुन्छ। तपाईँले यसरी ट्रिक लाएर पढ्नुभयो भने पनि सजिलो हुन्छ। अब अर्को क्वेसन रहेको छ वाट इज रिसर्च रिपोर्ट। अनुसन्धान प्रतिवेदन भनेको के हो त? अनुसन्धान प्रतिवेदन लेखन अनुसन्धान कार्यको अन्तिम चरण हो। यो अनुसन्धान प्रतिवेदन रिसर्च रिपोर्ट भनेको चाहिँ लेखन राइटिङ रिसर्च कार्यको चाहिँ एउटा लास्ट स्टेप रहेछ। अनुसन्धानका क्रममा सङ्कलन गरिएका तथ्याङ्कहरू एउटा अनुसन्धान रिसर्चको क्रममा चाहिँ जुन कलेक्ट गरिएका डाटाहरू छन् तथ्याङ्कहरू छन् तिनीहरूको साङ्केतिकरण, तिनीहरूलाई चाहिँ जेनरलाइजेसन गर्ने, सिम्बोलाइजेसन गर्ने, साङ्केतिकीकरण गर्ने, विश्लेषण गर्ने, एनालाइज गर्ने र प्रस्तुतिकरण गर्ने, त्यसलाई चाहिँ के गर्ने प्रेजेन्ट गर्ने र एउटा निष्कर्ष निकाल्ने, फ्याक्ट निकाल्ने। निष्कर्ष निकालेपछि तिनीहरूको अर्थपूर्ण र लिखित रूपमा तयार पारिएको दस्तावेज, तिनीहरूको एउटा अर्थपूर्ण फ्याक्ट दिने खाले एउटा रिटर्न एउटा दस्तावेजलाई चाहिँ हामीले चाहिँ अनुसन्धान प्रतिवेदन भनेर भनिन्छ। 7 नम्बरमा रहेको छ स्टेट द स्टेप अफ द राइटिङ रिसर्च रिपोर्ट। एउटा अनुसन्धान प्रतिवेदन चाहिँ कसरी लेख्ने, यसका स्टेपहरू के छन्? असल प्रतिवेदन लेखनका लागि केही आधारभूत कार्यविधि प्रोसिडर अर्थात् चरणहरू स्टेप अपनाउन सकिन्छ जुन यस प्रकार छन्। र स्टेप हेर्नु होला। सुरुमा चाहिँ एनालाइज द टास्क, कार्यको चाहिँ विश्लेषण गर्नु पर्यो, जुन कार्य हो त्यसलाई चाहिँ एनालाइज गर्नु पर्यो। अनि दोस्रो नम्बरमा हामीले खाकाको तयारी गर्नु पर्यो, प्रिपेयर आउटलाइन तयारी गर्नु पर्यो। र तेस्रो नम्बरमा समय योजना टाइम प्लानिङ, कति समयभित्र त्यो चाहिँ पुरा गर्ने हो त्यसको योजना बनाउनु पर्यो, टाइम प्लानिङ। र 4 नम्बरमा रहेको छ तथ्याङ्कको व्यवस्था, एरेन्जमेन्ट अफ डाटालाई चाहिँ एरेन्जमेन्ट गरेर राख्नु पर्यो अथवा तथ्याङ्क के तथ्याङ्क चाहिन्छन् बार चाहिन सक्छ, डायग्रामहरू के चाहिन्छ त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो। र लास्टमा बल्ल लेखन कार्य आरम्भ गर्नु पर्यो। पहिला त एनालाइजिङ द टास्क के हो आफ्नो, तपाईँले जस्तै एउटा फ्यान्सी पसलको रिसर्च गर्दै हुनुहुन्छ भने त्यसलाई त्यो एनालाइज द टास्कमा पर्ने भयो। अनि खाकाको तयारी गर्नु पर्यो, अनि कसरी लेख्ने भनेर एउटा खाका बनाउनु पर्यो। र त्यसपछि कति समयभित्र लेख्ने भनेर समयको योजना बनाउनु पर्यो। अनि तथ्याङ्कहरू त्यसका लागि चाहिँ डाटाहरू के चाहिन्छन् ती चाहिँ एरेन्जमेन्ट गर्नु पर्यो। अनि लास्टमा बल्ल लेखन कार्य आरम्भ गर्नु पर्यो। अनि 6औं नम्बरमा पहिलो मस्यौदाको तयारी, त्यसपछि प्रिपरेसन अफ फर्स्ट ड्राफ्ट। त्यसपछि 7 नम्बरमा रहेको छ 1 वा 2 दिनको विश्राम, पुट द रिसाइड आउटसाइड फर अ डे अर 1, 1 र 2 दिनको विश्रामले लिने। त्यसपछि पुनरावलोकन तथा पुनर्लेखन, रिभ्यू एन्ड रिराइट। यो विश्राम लिइसकेपछि त्यो रिसर्चमा केही गल्ती कमजोरी देखे त्यसलाई चाहिँ सुधारेर पुनर्लेखन गर्ने अथवा त्यसलाई पुनरावलोकन गर्न सकिन्छ। 8 नम्बरमा रहेको छ वाट आर द मेजर टाइप्स अफ रिपोर्ट। एउटा रिपोर्ट भनेको प्रतिवेदनका चाहिँ प्रकारहरू के रहेका छन् त? प्रतिवेदनका मुख्य प्रकारहरू निम्न अनुसार छन्। एउटा चाहिँ वर्णनात्मक प्रतिवेदन र एउटा विश्लेषणात्मक प्रतिवेदन, डिस्क्रिप्टिभ रिपोर्ट एन्ड एनालाइटिकल रिपोर्ट।
9 मा रहेको छ अब व्हाट इज डिस्क्रिप्टिभ रिपोर्ट। यो एउटा वर्णनात्मक प्रतिवेदन भनेको के हो त? विद्यार्थीले आफ्नो अध्ययनका क्रममा, एउटा स्टुडेन्ट हुन्छ त्यसले चाहिँ आफ्नो स्टडीको क्रममा चाहिँ सङ्कलित मतहरू वा तथ्यहरूको एउटा सङ्कलित जुन मतहरू हुन्छन् वा तथ्यहरू हुन्छन् तीहरूको वर्णन मात्र गर्ने, त्यसको डिस्क्राइब मात्र गर्ने एउटा प्रतिवेदनलाई चाहिँ हामीले वर्णनात्मक प्रतिवेदन भनिन्छ। यस प्रतिवेदनमा अवधारणाहरू, कन्सेप्टहरू र विचारहरू, थिङ्किङहरूलाई चाहिँ वर्णन गरेर के गर्दा डिस्क्राइब गरेर सङ्गठित रूपमा एउटा अर्गनाइज रूपमा चाहिँ त्यसलाई के गरिन्छ, प्रेजेन्ट गरिन्छ, प्रस्तुत गरिन्छ र त्यसपछि त्यसमा विश्लेषण पनि गरिन्छ र लास्टमा त्यसमा एनालाइज पनि गरिने रहेछ। अब चाहिँ व्हाट इज एनालाइटिकल रिपोर्ट र विश्लेषणात्मक प्रतिवेदन भनेको के हो? विश्लेषणात्मक प्रतिवेदन वर्णनात्मक प्रतिवेदन भन्दा एक कदम अगाडि रहेको मानिन्छ। पक्कै पनि तथ्यहरू र तथ्याङ्कहरूको, एउटा तथ्य फ्याक्टहरूको र तथ्याङ्कहरूको, डाटाहरूको चाहिँ प्रदर्शनमा समस्याका सम्बन्धमा विचार गर्ने, सूचना एवं सामग्रीहरूको व्याख्या एवं विश्लेषण गरी लेखिने प्रतिवेदनलाई विश्लेषणात्मक प्रतिवेदन भन्छ। के त यो विश्लेषणात्मक प्रतिवेदन भनेको चाहिँ वर्णनात्मक प्रतिवेदन भन्दा चाहिँ एक कदम अगाडि रहेको हुने रहेछ र यसमा चाहिँ तथ्यहरू र तथ्याङ्कहरूको प्रदर्शनमा समस्याका सम्बन्धमा विचार गर्न, सूचना एवं सामग्रीको व्याख्या एवं विश्लेषण गरी लेखिने प्रतिवेदनलाई चाहिँ हामीले विश्लेषणात्मक प्रतिवेदन भनिने रहेछ। फौज गरेर हेर्नु लाग्छ राम्रोसँग। र 11 नम्बरमा रहेको छ राइट एनी 4 सोर्सेस अफ टपिक फर रिसर्च। एउटा अनुसन्धान विषयका चाहिँ स्रोतहरू हामीले कहाँबाट लिन सकिन्छ। सुरुमा चाहिँ रहेको छ सरकारी प्रतिवेदन र प्रकाशनहरू, गभर्मेन्ट रिपोर्ट एन्ड पब्लिकेसन। ग नम्बरमा रहेको छ निजी प्रकाशनहरू, प्राइभेट पब्लिकेसन। ख नम्बरमा रहेको छ पत्रिका तथा जर्नल, न्युजपेपर एन्ड जर्नल। ग नम्बरमा रहेको छ विज्ञहरूसँग परामर्श तथा छलफल, कन्सल्टेसन एन्ड डिस्कसन विथ एक्सपर्ट। यसरी चाहिँ हामीले एउटा रिसर्चको चाहिँ रिपोर्ट हामीले लिएर आउन सक्छौँ। अनुसन्धानका विषयहरू। स्टेट द फर्मेट अफ रिसर्च रिपोर्ट। अब फर्मेट कस्तो हुन्छ त रिसर्च रिपोर्टको? अनुसन्धान प्रतिवेदनको रूपरेखा निम्न अनुसारको हुन्छ। सुरुमा हुन्छ प्रारम्भिक खण्ड, प्रिलिमिनरी पार्ट हुन्छ र ग नम्बरमा हुन्छ मुख्य खण्ड, मेन बडी अर द टेक्स्ट र ग नम्बरमा हुन्छ सन्दर्भ सामग्री, रेफरेन्स मटेरियल। 13 नम्बरमा रहेको छ राइट एनी 4 फ्याक्टर डाटा टु बी कन्सिडर वाइल सेलेक्टिङ टपिक। शीर्षकको विषय छनौट गर्दा निम्न कुराहरूलाई ध्यान दिनुपर्छ। एउटा अनुसन्धानको उद्देश्य, अब्जेक्टिभ अफ रिसर्च, अनुसन्धानको उद्देश्य के हो त त्यसलाई ध्यान दिनु पर्यो। दोस्रो नम्बरमा प्रयोग योग्य, त्यो रिसर्च युजेबल हुन्छ कि नै, पछि का रिसर्चरहरूले त्यो रिसर्चलाई पछि युज गर्न सक्छन् कि नै, युजेबल हुनु पर्यो। र तेस्रो नम्बरमा महत्त्व हुनु पर्यो, त्यसको केही एउटा महत्त्व हुनु पर्यो। त्यो रिसर्च गरिसकेपछि केही पिपलहरूलाई, जनताहरूलाई चाहिँ फाइदा हुनु पर्यो। र 4 नम्बरमा हुनु पर्यो विश्वसनीयता, रिलायबिलिटी हुन पर्यो। एउटा रिसर्चको विषय छनौट गर्दा चाहिँ यी 4 कुरालाई ध्यान दिएर चाहिँ छनौट गर्नुपर्छ पक्कै पनि। र 14 नम्बरमा रहेको छ राइट एनी 4 कन्टेन्ट अफ रिसर्च प्रपोजल। अनुसन्धान प्रस्तावनामा समावेश गरिने मुख्य विषयहरू निम्न अनुसार छन्। एउटा रिसर्च प्रपोजलमा के विषय छनौट गरिन्छ? सुरुमा टाइटल, शीर्षक, त्यसपछि परिचय अथवा पृष्ठभूमि, इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड। तेस्रो नम्बरमा समस्याको कथन, स्टेटमेन्ट अफ द प्रोब्लम के हो त, के का लागि रिसर्च गरिरह त्यो समस्याको कथन गर्नु पर्यो। र 4 नम्बरमा सैद्धान्तिक ढाँचा, एउटा थ्योरिटिकल फ्रेमवर्क पनि हुन पर्यो। राइट डाउन एन एक्जाम्पल अफ रेफरेन्सिङ फर बुक एन्ड आर्टिकल इन एपिए फर्मेट। 2075 सालमा आएको क्वेसन हो यो चाहिँ। र कसरी लेख्नुपर्छ भनेर यहाँ दिएको छ, तपाईँ हेर्नु होला। फर बुकका लागि यही लेख्नुहुन्छ, यो फर्मेट तपाईँले याद गर्नु होला। एक्चुअली यसलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अथवा यो तपाईँको बुकमा पनि छ, यो चाहिँ हेर्नु होला। यो तपाईँलाई फेरि पनि सोध्न सक्छ। र आर्टिकलका लागि चाहिँ यसरी लेखिन्छ भनेर कसरी ड्यास दिएको छ, कसरी राइटरको नाम लेखेको छ, डबल इन्भर्टेड कमा, अनि यसरी चाहिँ तपाईँ यो याद गर्नु होला। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नु होला। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।